कार्यक्रम फरक प्रसङ्गको प्रतीक्षामा बस्नुहुने सम्पूर्ण दर्शक वृन्दमा म हार्दिक स्वागत अभिवादन अर्पण गर्दछु। म यहाँहरूकै चिर परिचय दिल्पी शर्मा। आजको यस श्रृङ्खलामा हामीले एक सरकारी उच्च अधिकारीलाई साथमा राखेका छौँ। उहाँ हुनुहुन्छ नेत्र प्रसाद सुवेदी। उहाँ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक हुनुहुन्छ र आज उहाँसँग हामीले विशेष गरेर बजार अनुगमन, बजारको मूल्यको स्थिति र उपभोक्ताहरूले बजारमा गएर सामान खरिद गर्दा ढुक्क भएर सामान खरिद गर्न सक्ने स्थिति अवस्था के कस्तो छ यस बारेमा केन्द्रित रहेर चर्चा गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ। धन्यवाद। नमस्कार। अब सर, म सिधै एउटा प्रश्न सरलाई जिज्ञासा राखेँ। सरले यहाँ नेतृत्वमा आउनुभएपछि निकै ध्यान दिएर, निकै समय दिएर लगाएर रणनीतिक योजना, मार्केट हस्तक्षेपको रणनीतिक योजना तयारी गर्नेतर्फ लागिराखेको भन्ने समाचार सुन्नमा आउँछ। त्यो कस्तो रणनीतिक योजना हो जसले गर्दा चाहिँ उपभोक्ताहरू ढुक्क भएर चाहिँ मार्केटको बारेमा आश्वस्त हुन सक्छ? धन्यवाद छ जिज्ञासाको लागि। सान्दर्भिक प्रश्न सुन्नु भएको छ। अब म आएर चाहिँ यहाँ कामहरू थालनी गरिरहँदा, यहाँको टिमसँग बसेर गृह कार्य गरिरहँदाखेरि हामीले केही आधारहरू बनाएर, मापदण्डहरू, कार्यविधि बनाएर अगाडि बढ्नुपर्छ भन्ने एउटा चाहिँ अनुभूति भयो। विगतमा पनि केही कागजातहरू तयार भइरहेको मैले पाएँ, केही कार्यदलहरू गठन भएको तर अपुरो भएको। यो कुरालाई चाहिँ कन्टिन्युटी दिनुपर्छ, अगाडि भएका कामहरूलाई थप्दै चाहिँ हामी केही गर्न सक्छौँ भन्ने हिसाबले हजुरले भन्नुभयो जस्तै बजार अनुगमनको रणनीतिक कार्ययोजना हामीले चाहिँ एउटा ड्राफ्ट गरेका छौँ, मसौदा गरेका छौँ। एक दिन मन्त्रालयमा हामी छलफल पनि गरिसक्यौँ, त्यसलाई अझै फाइनल गर्न बाँकी छ। त्योसँग जोडिएका त्यो कार्ययोजनाले के कुरालाई, के इँटाहरूमा टेकेर जान खोजेको छ त भन्ने विषय पनि म यहाँ राख्न सान्दर्भिक देखेँ। त्यसले चाहिँ बजार अनुगमनको लागि को जान्छ, कस्तो टिममा जान्छ, के मेन्टेन गरेर जान्छ, कस्तो आचार संहिताहरू पालना गर्छ भन्ने कुरा पनि त्यसले परिकल्पना गरेको छ भने हामी सूचना पद्धतिमा कत्तिको खरो उत्रेका छौँ त। हामीसँग सूचना नहुने तर मार्केटमा गएर तुरुन्तै कारवाही गर्ने यो चाहिँ सम्भव हुँदैन। हामी सूचनामा चाहिँ अलि अगाडि नै बढ्नुपर्छ भन्ने हिसाबले सूचना पद्धति विकास गर्ने कुराहरू पनि त्यहाँ परेको छ। सँगसँगै कुनै पनि वस्तु वा सेवाको चाहिँ बजारको तह कति हुन्छ, बजारको तह कति हुनुपर्छ र त्यो तह अनुसार मूल्य कसरी निर्धारण हुनसक्छ भन्ने पनि एउटा वर्क आउट भइरहेछ, गृह कार्य भएको छ कार्यदल मार्फत। केही महिनामा त्यो चाहिँ हामीसँग हुनेछ, ताकि सर्टेन वस्तु, कुनै वस्तुको यतिसम्म तह गराउन पाइन्छ र मूल्य यसरी चाहिँ राख्न मिल्छ, यो आधारमा राख्न मिल्छ भन्ने चाहिँ हामीसँग एउटा कार्यविधि भयो भने भोलि यो उपभोक्तासँग पनि जोडियो, व्यवसायसँग पनि जोडियो, सबैसँग जोडिएको विषय भएको हुनाले आधारसहितको चाहिँ हामीले काम गर्दै गयौँ भने विवाद आउँदैन, प्रतिफल पनि देखिन्छ भन्ने। बडा राम्रो सर। त्यो मूल्यको कुरा सरले गर्नुभयो होइन, मूल्य चाहिँ बजार अनुगमन निरीक्षणमा जाँदाखेरि यसको मूल्य यति नै हुनुपर्ने भन्ने किटानी तोकिएको केही अवस्था हुन्छ कि हुँदैन? जसरी 20%भन्दा माथि लियो कालोबजारी भयो भन्ने हुन्छ नि, त्यस त्यसलाई कसरी पहिचान गर्ने? यहाँले कालोबजारी एनको कुरालाई पनि इङ्गित गर्न खोज्नुभयो। यस्तो छ, दुईवटा, एउटा उत्पादक ले त्यो लेबलिङ गर्ने कसले भन्दा चाहिँ आइदर उत्पादकले हुन्छ, अर विदेशबाट आएको हकमा चाहिँ आयातकर्ताले हुन्छ। उसले चाहिँ अब यो चिज के हो, यसको कम्पोजिसन के हो, मूल्य कति हो, कहिलेसम्म प्रयोग गर्न मिल्ने सहित खुलाएर लेबलिङ राख्नुपर्ने हुन्छ। अब जब हामी पसलमा जान्छौँ त्यो आइटममा लेबल हुने भयो, सिङ्गो पसलमा मूल्य सूची हुनु पऱ्यो। त्यस्तै गरी चाहिँ अब भनिएको त थियो बेस्ट बिफोर 2 मन्थ्स अथवा कति भनिएको छ, त्यो क्रस भएका सामान छन् कि छैनन्, यसलाई हामी धेरै ध्यान दिएर हेरेका छौँ। अहिले क्रस भएको, एक्सपायर भएको चाहिँ सामानहरू छ भने एक्सपायरी जोनमा राखेको छ कि छैन, अथवा सम्बन्धित वितरककोमा फिर्ता पठाएको छ कि छैन। आजै मात्रै पनि यो अनुगमन चाहिँ हामीले टोखा र नौ विषयमा अहिले अनुगमन भइरहेको छ, यति बेलै त्यहाँ पनि कार्यवाही पर्नु भएको छ। त्यसैले यी जुन जुन चिजहरू कानुनले हामीलाई हेर भनेको छ र सिरियस भनेको छ त्यसलाई हामीले प्रायोरिटी दिएका छौँ।
अरू अब सानातिर साना पसलमा पनि गइकन उनीहरूलाई ल अहिले नै बन्द गर भन्ने किसिमले हामी जान्नौँ. हामी सचेतनाको एङ्गलबाट पनि हेर्छौँ, व्यावसायिक सचेतनाकोबाट पनि हेर्छौँ, स्थानीय तह मार्फत पनि हामी संवाद गर्न जाँदैछौँ, गइरहेका छौँ, ताकि व्यवसायले थाहा पनि पाउनु पऱ्यो. हामीले उपभोक्ता संरक्षण ऐनका यी विषयहरू मेन्टेन गर्नुपर्नेछ, दर्ता गरेर पसल चलाउनु पर्नेछ, व्यापार व्यवसाय गर्नुपर्नेछ, नवीकरण गर्नुपर्नेछ सटिन अवधिमा भन्ने कुराहरू पनि हामीले कमसे कम परदेशमा त जान्छौँ नै अलिक ठुला व्यावसायिक स्तरमा पनि हामी जान्छौँ. त्यसरी गएर चाहिँ सचेतना पनि अगाडि बढाउँछौँ भने यी मापदण्डहरू बनाइकन मूल्य लगायतका विषयहरूलाई प्रश्न पारेर हामीले अनुगमनलाई अलिक अर्थपूर्ण र रणनीतिक बनाउन खोजेको छ. भन्नुभयो टोखा र अहिले नौ विषयमा अनुगमन भइराखेको छ भनेर सरले भन्नुभयो. हजुर, त्यो कस्तो पसलहरू के हो, के भइरहेछ त्यो बारेमा रिपोर्टिङ सरलाई अहिले एकदमै धेरै राम्रो क्वेसन गर्नुभयो. अब यो दिनदिनै जस्तो हामीले अनुगमन टोली खटाउँछौँ, अध्ययन गरिकन कुन क्षेत्रमा पठाउन ठिक छ, कम्प्लेन कहाँबाट आएको छ, विषय कुन चाहिँ नहेरेको धेरै भयो भन्ने हिसाबले पनि पिरियड मिलाएका हुन्छौँ. जस्तै दसैँ तिहार अगाडिपट्टि गरिएको राजमार्गका पसलहरू, त्यहाँको फुड आइटमको अनुगमन लामो समय भएको थियो, त्यो हुनाले हामीले चाहिँ राजमार्ग वरिपरिका पसलहरू, त्यहाँको सिडी साहब, साई सिडी साहब स्वयं आउनु भएको छ, स्थानीय तह र वाणिज्य विभाग, हाम्रो विभागको साथीहरू सहितको टोली त्यहाँ ओबिसीमा हुनुहुन्छ. मूलत खाद्य पदार्थ बेच्ने तयारी खाद्य भनौँ न, खाजा पसल यिनीहरू होटेलहरू, यिनीहरूको चाहिँ अनुगमन भइरहेको छ. केही जरिवानामा पर्नु भएको छ, केही एक्सपायरी सामानहरू भेटियो भने रिपोर्टिङ भर्खर गर्नुभएको थियो. त्यसै गरी टोखा एरियामा हामीले खाद्यान्नका मझौला तथा ठुला पसल, हामी सानामा सुरुमै जान्न आइदर त्यसको मिडल लेभलको मझौला लेभलको ठुला मार्टहरू, डिपार्टमेन्ट स्टोर यिनीहरूमा खाद्यान्नहरू कसरी राखिएको छ, पुरा गर्नुपर्ने क्राइटेरिया पुरा छ कि छैन, एक्सपायर आइटमहरू बेचा छ कि छैन, यी विषयहरू हेर्न जानु भएको छ, त्यो पनि मलाई रिपोर्टिङ आएको छ. दिनमा हामीले 10-15 बिचमा मोटामोटी गर्ने गर्छौँ. प्रत्यक्ष संलग्न भएर इन्स्पेक्सनमा गएको त्यस्तो छ सोधिहाल्नुभयो, म चाहिँ त्यति रुचि राख्दिनँ आफै जाने भनेर, तर चाहिँ म वाच गर्छु. एक महिना अगाडि हामी बाँकी बर्दिया जाँदा म बर्दियाको केही पसलमा आफै गएको थिएँ, पेट्रोलियम पम्पको अनुगमन थियो. जाने नहुने भन्ने विषय त छैन, मिलेसम्म जान सकिन्छ, मन्त्रालयबाट पनि सरहरू जान सक्नुहुन्छ. तर जब शिक्षित गर्छौँ, हाम्रो विचारहरू, हाम्रो कुराहरू चाहिँ बुझाइसके पछाडि अनुगमनकर्ता बनिसकेका हुन्छ हाम्रो साथीहरू, उहाँहरू निपुण भएर जानुहुन्छ र उहाँहरू केही समस्या पऱ्यो भने कन्ट्याक्टमा बढ्नुहुन्छ. दुईवटा कुरा छ, पेट्रोल पम्पहरूको अनुगमन सरले भन्नु. हजुर, पेट्रोल पम्पहरूको अनुगमन रेगुलर त गुणस्तर नाप्त उसले त्यो गर्छ क्यारे, आयल निगमले गर्छ क्यारे, होइन, अनि फेरि सरहरूको यहाँ खानेर त्यो क्षेत्राधिकार बाजिन्छ कि के छ कि अब त्यो यो बाजिने कुरा पनि हुनसक्छ, तर हामीले हेर्न सक्छौँ, पेट्रोल हेर्न सक्छौँ. संयोगले म अहिले त्यहाँको सञ्चालन समिति सदस्य पनि हो, एउटा अर्को चाहिँ हामी जाँदै गुणस्तरको साथीहरू लिएरै जान्छौँ. यो जोइन्ट खालकै इफोर्ट हो, मेकानिजम जोइन्ट नै छ. जस्तै अब औषधिको चाहिँ गर्न जाने हो भने औषधि व्यवस्था विभागकै हामीसँग हुनुहुन्छ, खाद्य सम्बन्धी भए खाद्य प्रविधिकै हुनुहुन्छ. त्यसरी चाहिँ हामी भनौँ न विषयगत जोइन्ट टोली बनाएरै जान्छौँ. खाद्यको सरले कुरा गर्नुभयो, एउटा त्यहाँदेखि खाद्यको गर्दा मलाई सम्झना आउँछ, खाद्य प्रविधि गुण नियन्त्रण एउटा अधिकारीसँग मैले बसेर कुरा गरेको थिएँ. क्वालिटी कन्ट्रोल चाहिँ हामीले हेर्छौँ, प्राइसको हामीले हेर्दैनौँ, उहाँले भन्नुहुन्थ्यो प्राइस सरकै विभाग अन्तर्गत पऱ्यो, प्राइस लेभलिङ हाम्रोमा. त्यो पानीको छ नि सर, जति पनि पानी आम उपभोक्ताको कन्सर्नको कुरा चाहिँ एउटा पानी छ, होइन, तेल छ, त्यस्तै हाम्रो सर्वसाधारण जसले पनि खानुपर्ने, तर त्यसको मूल्यको बारेमा चाहिँ एक लिटर पानी खरिद गर्दाखेरि 20-25-30 रुपियाँ तिर्नुपर्ने हो कि होइन सर? अझै हेरिकन होटेलमा अझै बढी अझै बढी यो विषय पनि सान्दर्भिक छ. हामीले गत हप्ता यहाँ खानेपानीका त्यो छात्र सङ्गठनका सबैलाई बोलाएर एक लेभलको डिस्कसन पनि गऱ्यौँ. त्यो मात्रै कहाँ हो, मूल्य एउटा पक्ष हो, त्यो भरिएको पानी कस्तो छ, त्यसको गुणस्तर, मिनरल वाटर त होइन होइन, प्रोसेस पनि हो कि होइन, प्रोसेस पनि, यी कुराहरू पनि हामी यकिन भएर जानुपर्छ. हामी कार्यक्रममा जाँदा सुरुमै हामीले पानी हेर्छौँ, लेभल छ कि छैन, बुझिने छ कि छैन, छैन भने तुरुन्तै त्यही दिन कारवाही गर्छौँ, एक्वा 100 परेको. त्यसैले हामीले बेसिक कुरादेखि अनि यसका चाहिँ एडभान्समेन्टका कुराहरू पनि हेर्नुपर्ने हुन्छ भन्ने लाग्छ. हजुरले उठाउनु भएको मूल्यको सम्बन्धमा, गण्डकी प्रदेशमा राम्रो एक्सर्साइज गर्नुभयो, त्यहाँको साथीहरूले 16 रुपियाँमा झार्नु भएको छ बोतल पानी. हामीले यहाँ 18 झार्ने प्रयत्नमा छौँ, साथीहरू लगभग तयार हुनुहुन्थ्यो. फेरि एकपटक छलफल कार्यक्रम हामी गर्छौँ, उहाँहरूको लगानी उड्छ, धेरै तहहरू छैन भने 25-30 लगाउनु पर्ने कारणै छैन, उहाँहरूको लागत उड्छ, नाफा पनि हुन्छ. त्यसरी
त्यसको चाहिँ अघि मैले भने नि पानी पनि हामी अध्ययन गरिरहेछौँ, कति लेयर भएर यो जान्छ, कहाँ कहाँ कति एडिसनल पैसाहरू तिर्दै चाहिँ अगाडि बढ्छ त भन्ने विषय, पानी दुध मेडिसिन यिनीहरू पनि हामी हेरेर खोजिरहेछौँ, यसको एउटा साइन्टिफिक आधार पनि बनाऊ र निर्णय लिएर जाउँ भन्ने कुरा हो। पानीको मूल्य घटाउनुपर्छ, घटाउनुपर्छ, ठिक छ। अब यो विषयलाई हेरिरहेको, अब आम मान्छेहरू बाहिरका चाहिँ नागरिकहरूको एउटा चासो के हुन्छ भनेदेखि, वाणिज्य विभागले जान्छ निरीक्षण गर्न, अनुगमन गर्न, बजार गर्न जाँदाखेरि वाणिज्य विभागभन्दा व्यापारिक फर्महरू व्यवसायीहरू नै बढी शक्तिशाली भएको हो कि उनीहरू हाबी हुन थाल्ने, बिना सूचना गयो भनेदेखि चाहिँ हामीलाई सूचनै नगरिकन किन आएको भनेर भन्ने, हुलहुज्जत गर्न खोज्ने, अनि त्यसपछि घेराबन्दी गर्न खोज्ने आदि, यो सबै कुराहरूलाई चाहिँ सर्वे कसरी, यो विषयलाई हामीले दोहोरो किसिमले हेर्नुपर्छ, एक ओर हेरेर पनि हुँदैन। व्यवसायका पनि आफ्ना मागहरू, समस्याहरू, सीमाहरू होलान्, उहाँहरूको विषय सुन्दै नसुन्ने भनेर हामी एक ओरो किसिमले जान पनि हुँदैन। तर बजार अनुगमन गर्ने विषय हल्ला गरेर हामी आउँछौँ भन्दा जाने विषय नै होइन। त्यसैले सचेतनाका कार्यक्रमहरू बढाउनको लागि उद्योग वाणिज्य सङ्घ चेम्बरले आफै कार्यक्रम राख्नुहोस्, हामी आएरै त्यहाँ चाहिँ सेयर गर्न तयार छौँ। सचेतनाको कार्यक्रम बढाउनमा हामीलाई केही कन्जुसी छैन, हामीसँग कार्यक्रम पनि छ, जान्छौँ विद्यालयमा पनि जान्छौँ, तर व्यवसाय कारोबार चाहिँ अलिकति नमिलाइकन गर्ने, मूल्य लेभलहरू पनि राख्न चाहिँ हिचकिचाउने, पसलको चाहिँ एक्सपायरी जुन लगायतका कुराहरू पनि नमिलाउने, तर फलोले आएर अनुगमन गर्यो, सरकारले दुःख दियो भन्न चाहिँ पाइन्न। यो व्यवसायीहरू व्यापारीहरू बलिया हुन्छन् भन्ने एउटा मान्यता छ, उपभोक्ताहरू कमजोर हुन्छन् भन्ने मान्यता छ, हामी त कमजोरकै पक्षबाट गइरह हो, उपभोक्ताको उपभोक्ता त व्यापारी पनि होला नि, त्यसैले यसरी हेरेर जानुपर्ने हुन्छ। समग्रमा सबै हामी उपभोक्ता भएको हुनाले एउटा उपभोक्ता सुरक्षित हुन, स्वस्थ हुनको लागि के कस्तो खाना सेवा पाउनुपर्छ भन्ने विषयसँग सम्बन्धित भएको हुनाले साह्रै संवेदनशील छ। विगतमा एकचोटि विशाल बजारतिर घेरामा पारेको यावत कुराहरू सुन्यो, त्यो कारणले सायद व्यापारीहरूकै छवि खस्के होला, त्यो कुरालाई मनन पनि गर्नु पर्यो। अब सकेसम्म टाइममा नवीकरण गरेर अगाडि बढ्नु पर्यो, व्यावसायिक प्रमाणपत्र लिएरै अगाडि बढ्नु पर्यो, यी कुराहरूलाई चाहिँ एकदमै आधारभूत मानेर खास गरी व्यवसायका छाता सङ्गठनहरूले यसलाई चाहिँ सघाउनुपर्छ भन्ने लाग्छ, सचेतना बढाउनुको लागि अनुगमन त हुन्छ। अनि पछिल्लो समयमा यस्तो घटनाहरू घटेको त केही छैन, अहिले पछिल्लो समयमा त हामीले थाहा पाएकै छैनौँ, कहीँ कहीँ अनुगमन टोलीलाई असहयोग गर्ने भन्ने टाइपको कहीँ कहीँ सुनिन्छ, त्यस्तो हुँदा हामी तत्काल फेरि उहाँहरूकोमा सूचना पनि टाँस्छौँ, 5,000 रुपियाँ जरिमाना पनि गर्छौँ, असहयोग गर्न नि पाइँदैन, यो कानुनी कार्यान्वयन गर्ने राज्यलाई कसैले असहयोग गर्न मिल्दैन, उहाँहरूले सहयोगै गर्ने हो। अरूको सर्व अनुभव के छ, जस्तो अब यो बाहिर अनुगमनमा जाँदाखेरि यो होल हुन्छ, उज्जत हुन्छ, घेराबन्दीमा परिन्छ, मसै पनि पत्न सक्छन् भनेर कर्मचारीहरू त्यहाँ जान नमान्ने कारणले सरले आफ्नो काम कारवाहीहरू अगाडि बढाउन नसकेको, त्यस्तो अनुभव त्यस्तो छैन, अहिले सबै उत्साहितै भएर जानुभयो भन्ने साथीहरू छन्। मैले बरु के गर्न खोजेको छु भने नेपालैभरि यो वाणिज्य विभागको सानो एउटा संरचनाले कसरी सक्ला, यस कारणले यसको प्रादेशिक संरचना हामीले 5 कार्यालय वाणिज्य कार्यालयहरू छन्, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय 5 ठाउँमा, त्यसलाई हामी प्रदेश स्तरमा स्तरोन्नति गर्ने भनेर ओएनएम गरिरहेको छौँ, छिटै त्यो पनि होला, उहाँहरूको पनि सहयोग लिन्छौँ, र प्रदेश स्तरमा जसलाई म्यान्डेट छ उहाँको र स्थानीय तहमा जाँदाखेरि खास गरी उपप्रमुख वा उपाध्यक्ष उहाँको पनि सहयोग लिएर हामी चाहिँ तत्तर ठाउँमा जहाँ जान्छौँ कार्यक्रम लिएर त्यहाँ अनुगमन पनि गर्छौँ, सचेतना संवाद पनि गर्छौँ अनि अनुगमन पनि गर्छौँ, त्यसरी गर्दा उहाँहरूले भरपूर सहयोग पनि गर्नुभएको छ। हामी सिडी साबरको पनि सहयोग लिन्छौँ, साबिकदेखि सिडी साबरको जिल्ला प्रशासन कार्यालयले गर्दै आएको काम पनि भएको हुनाले उहाँहरूलाई चाहिँ संस्थागत सम्झना पनि छ, त्यसको पनि प्रयोग गर्दै हामी अगाडि बढ्छौँ। पछिल्लो रेकर्ड छ नि सरको आइसकेपछि कतिजनालाई अन द स्पट कारवाही गरियो, जरिमाना गरियो, कतिको नमुना सिकायो, कतिलाई निर्देशन दियो, कतिको फाइलहरू छ, त्यसबारे निर्णय भएको स्थिति के छ? अब यसलाई ठ्याक्कै आइटम वाइज जानु भन्दा म कसरी हेर्छु भने हामीले चाहिँ 100 फर्ममा अनुगमन गरिसक्छौँ, वर्षभरिमा हाम्रो फोर्स कम छ भनेर राखिएको रहेछ, 1,000 झन्डै 1,000 पुगिसकेका हुनाले हामीले रिभाइज गर्दैछौँ, टार्गेट 1,000 यसलाई हामी रिभाइज गर्दैछौँ, यसलाई 2,000 गराउँ अथवा त्योभन्दा थप गर्न सकिन्छ कि सल्लाह गरौँ भनेका छौँ। बढीमा जान त केही कसैले छिट्दैन, सो साधारण समयले कम हुनसक्छ भन्ने चाहिँ सायद यो मभन्दा अगाडिको साथीको हुनसक्छ, हामी 2,000 चाहिँ फर्ममा पुग्ने गरी नै प्लानिङ गरिरहेछौँ र झन्डै 1,000 पुग्ने क्रममै छ। डाटा अपडेट गऱ्यो भने सायद यहाँ मैले 5 गते माघसम्मको डाटा अगाडि राखेको छु, 952 यो सङ्ख्या अहिले 1,000
पुगेको हुनुपर्छ, क्रस गरिसकेको एक हप्ता यहाँ अपडेट गरेर बाँकी भएको कुरा, तीमध्ये 329 फर्ममा हामी जरिवाना गरेको रेकर्डले देखाउँछ र 67,41,500 जरिवाना रकम यो उठेको देखिन्छ भने, कतिपयलाई हामी स्पष्टीकरण सोधेका छौँ, निर्देशन दिएका छौँ, नमुना लिएर परीक्षणको लागि पठाएका छौँ, कारोबार रोका गरेका छौँ, कतिपयको चाहिँ एक्सपायरी सामान भेटाएपछि फिर्ता पठाउनुहोस् भनेर त्यति नै बेला फिर्ता गरेर लगाउँछौँ, त्यो भएर पनि सुधार हुँदैन। अर्को विषय एउटा संवेदनशील कुरा, सुगमबाट दुर्गमतिर पठाइदिने, एक्सपायर भएपछि दुर्गम पठाउने एउटा समस्या, त्यस्तो समस्या, त्यो समस्या पनि छ, यसलाई चाहिँ हामीले सम्बोधन गर्नु पर्यो, दुर्गममा नै पुग्नुपर्छ भनेर लागिरहेछौँ। कुराहरू यिनै हो। यो अनुसन्धान गर्ने अरूलाई चाहिँ दुःख दिने भन्दा पनि यो विषय संवेदनशील भएको हुनाले सबै सचेत हुने विषय रहेछ, उपभोक्ताको बिहाफमा, उपभोक्ताको लागि सबै व्यवसायी पनि, अरू हामी पनि, अनि पत्रकार पनि, उपभोक्ताकर्मी पनि, अब जोसुकै सञ्चार माध्यम सबै सबै चाहिँ सञ्चार माध्यमहरू पनि यसमा सकारात्मक भूमिकामा जानुपर्ने। अब एउटा कुरा सरलाई चाहिँ नि, अब लगभग लगभग पनि हामी कार्यक्रम अन्तिम किनारातिर धकेलिकी पनि सकेका छौँ। अब यो उपभोक्ताको जिम्मेवारी र उनीहरूको दायित्व चाहिँ के हुन्छ, मार्केटमा गएर सामान खरिद गर्दाखेरि हजुर एक उपभोक्ताले के भूमिका हुन्छ? हो, हामीले यो हाम्रो वेबसाइटमा पत्र पत्रिकामा यो चाहिँ सचेतना लैजानुपर्छ भनेर उपभोक्ताहरूमा अनुरोध भनेर चाहिँ छोपाएका पनि छौँ। उहाँहरूले कमसेकम आफूले के चिज लिन गएको हो त्यो चिज पाउने पसलमा गइसके पछाडि त्यो चिजमा ट्यागहरू केही टाँसेको छ कि छैन, मूल्य छ कि छैन, कहिलेसम्म प्रयोग गर्नुपर्ने, कति मात्रा हो, इन्ग्रिडियन्ट कहाँ उत्पादन भयो, अझै जान सक्यो भने कम्पोजिसन के मिलेर बनाएको छ, विदेशमा त क्यालोरी लेभल कति भनेर त्यो पनि बुझिकन, यदि त्यो चाहिँ मानौँ न प्रयोग गर्ने अवधिभित्रै रहेछ भने मात्रै किन्नुपर्ने भयो, नभए त एक हप्ता अवधि हुनसक्छ, एक महिनाको औषधि लिएर जान सक्छ मान्छे, अनि त राम्रो भएन, यो ज्यानकै सुरक्षासँग पनि सम्बन्धित विषय हुनसक्छ। त्यस कारणले र यदि त्यहाँ कि सडे गरेको अथवा एक्सपायर भएको मूल्य नराखेका यस्ता कुराहरू भेटियो भने त्यो व्यवसायी अथवा व्यापारी महोदयलाई उपभोक्ताले भन्न पनि सक्नु पर्यो, यहाँ त मूल्य सूची पनि देखिएन, यहाँ चाहिँ ट्याग पनि चिज पनि बिग्रियो जस्तो छ भनेर भन्न चाहिँ सक्नु पर्यो। त्यो भन्दाखेरि समग्रमा अरू सबैको हित हुन्छ। नेपाली उपभोक्ताहरू सरले हेर्दाखेरि कतिको सचेत देख्नुहुन्छ, मार्केट गएर सामान किन्ने ल्याउने, खालि सामान मलाई यो चाहिएपछि त्यो सामान उपलब्ध भएपछि भयो भन्ने छ कि अलि हेर्ने देख्ने छ, कस्तो छ? अझै चाहिँ बढाउनु पर्ने, अझै बढाउनु पर्ने, हामी चाहिँ अलि रिसिप्टिभ खालको छौँ कि, दिएपछि भइहाल्छ चल्छ भइहाल्छ भइहाल्छ नि भन्ने चाहिँ ट्रेन, त्यो खालको सोच चाहिँ छ सायद, यो अलिअलि हाम्रो समाज संस्कृतिसँग पनि जोडिया होला, अरू कसैले छिमेकीले दिएको त भइहाल्छ भन्न मिल्ला, त्यही पनि क्वेसन गर्न मिल्थ्यो, राम्रो छैन भने पसलको त उसले मुनाफा खाएर बेचिरहेको चिजलाई क्वेसन नगरेर कसले गरिदिन्छ होला? अब सरले क्वेसन गर्ने कला भन्छ नि, भाइ कल्चर भन्छ किन, संस्कृति त्यो चाहिँ हाम्रो कमजोरै हो, क्वेसन गर्ने कलाको चाहिँ कमी नै छ, कमी छ, आर्ट अफ क्वेसनिङ त्यो चाहिँ। अब सर लगभग हामी कार्यक्रमको अन्तिममा छ, यो उपभोक्ता सचेतना कार्यक्रमलाई नियमित र व्यवस्थित ढङ्गबाट लगेदेखि यो कार्यक्रममा राम्रो फाइदा र नतिजामुखी हुनसक्छ भन्ने कुरालाई लिएर सरले यसतर्फ कुनै ध्यान दिनुभएको छ? राम्रो प्रश्न, राम्रो हो। हामीले भिडियो क्लिप्सहरू, यो डकुमेन्ट्री टाइपको पनि दुईवटा अहिले निर्माण भइरहेछ, केही दिनमा आइपुग्छ। हामीले त्यही त्यो सन्देश बेच्नेलाई उपभोक्तालाई कसरी दिने भनेर त्यो विषय सानो सानो बनाएर हामी टेलिभिजन मार्फत पनि प्रसारण गर्छौँ र अरू कहीँ सचेतना क्लासमा जाँदाखेरि पनि देखाउँछौँ। एउटा अर्को चाहिँ यो पत्र पत्रिकामा, वेबसाइटमा, अनलाइन खबरहरूमा राख्ने विषय हामी अगाडि बढाएकै छौँ। त्यो बाहेक हामी यसरी जाँदा अनुगमनमा जाँदाखेरि सिकाउने कुरा पनि छँदैछ, विद्यालयहरूमा हामी कक्षा लिन गइरहेका छौँ, एउटा विद्यालयमा दुईवटा 3 घन्टाको सेसन हुन्छ, दुईवटा क्लास, अनि उहाँहरूको जिज्ञासा, विद्यालय वा कलेजका विद्यार्थीहरू शिक्षक शिक्षिकाको जिज्ञासा सुनेर समाधान गरे, त्यो पनि एउटा कार्यक्रम हामीले राखेका छौँ भने, उपभोक्तावादी संस्थाहरूसँग मिलेर साझेदारीको कार्यक्रम पनि छ, हामी 7 प्रदेशका 14 जिल्ला 14 ठाउँमा यो लैजानलाई यो अहिलेदेखि नै सुरु गरिरहेका छौँ, त्यो पनि एउटा चाहिँ अर्थपूर्ण कार्यक्रम छ। यसरी नै हामी संवादलाई बढीभन्दा बढी गरेर चाहिँ अगाडि जानुपर्छ, यो कुरो बुझाउनु त पऱ्यो नि, पहिले बुझ्नु पऱ्यो अनि त्यसपछि त्यो बुझेकोले कार्यान्वयनमा लैजान्छ भन्ने विषय भएको हुनाले हामीले सचेतनालाई पनि महत्त्वका साथ उठाएका छौँ। अब अन्तिममा एउटा जिज्ञासा राखेँ सर, अब
एकका एउटा उपभोक्ता जो सामान बजारमा खरिद गर्न जाँदै थियो, तर उसलाई लाग्यो कि म चाहिँ यो सामान खरिदमा चाहिँ कोदौरा निकै ठगी भन्ने उसलाई लाग्यो भने, ममाथि अन्याय भयो भन्ने लाग्यो भने उसले सिधै विभागमा फोन लगाउन, यो त्यो होला नि नम्बर के एकदमै टोल फ्री सोल फ्री के यो झन्नै छुट्याइन्छ। हाम्रोमा टोल फ्री नम्बर 1137 छ, उपभोक्ता सहायता कक्ष पनि छ, एकजना मान्छे त्यहाँ हेल्प डेस्क छ, त्यहाँ चाहिँ फोन आउन सक्ने भयो। एउटा अर्को चाहिँ कन्ज्युमर एप भनी गराएको छौँ हामीले, एप नै छ, एप छ, त्यो एपमा पनि गएर व्यक्तिले आफ्नो मान्छे एक्टिभेट गरिसके पछाडि फोटो पनि देखाएर के हो त भएको होइन मर्क परेको के हो त्यो चाहिँ पठाउनु भयो भने हामीले यहाँ एड्रेस गर्छौँ, त्यसकै आधारमा एड्रेस गरेर उहाँलाई खबर पनि गर्छौँ। अहिले जोस बजारमा गएर सामानहरूमा त्यस्तो हाई एक्जर्बिटेन्ट प्राइस भएको र त्यसमा आत्तिनुपर्ने स्थिति छैन, सचेत हुनुपर्ने छ, सचेत आत्ति त नहालौँ, सचेत चाहिँ हुनुपर्छ, सचेत चाहिँ सचेत अरे हजुर। ल सर, अब सर चाहिँ निकै व्यस्त हुनुहुन्छ, एउटा त्यो ठुलो विभाग नेतृत्व गर्दै हुनुहुन्छ होइन, म आशा गर्छु सरको कार्यकालमा चाहिँ यो बजार अनुगमनले एउटा निश्चित एउटा दिशा लिनेछ र नैतिक प्लानमा पनि हुनेछ, त्यो नतिजामुखी पनि होस्, त्यसले केही रिजल्ट पनि दियोस् र सरले चाहिँ समय उपलब्ध गराइदिनु भयो अर्निको टेलिभिजनलाई, त्यसका लागि म मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक कृतज्ञता धन्यवाद। हाम्रै उद्देश्यको लागि यहाँहरूले यत्रो दुःख गर्नुभयो र कभरेज गर्नुभयो, यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। हस्त दर्शकवृन्द, आज हामी नेत्र प्रसाद सुवेदी जो वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागका महानिर्देशक हुनुहुन्छ उहाँसँग बसेर एकछिन कुराकानी गऱ्यौँ, बजारको स्थिति अवस्था अनुगमन त्यसमा भएका प्रगतिहरू र त्यसका कारवाहीका कुराहरू पनि त्यहाँ आयो र छलफलको सन्दर्भमा यहाँ कुरा निस्क्यो कि कसैले बजारको बारेमा एउटा कुनै निकायलाई दोष दिएर मात्रै उम्कने प्रवृत्ति राम्रो होइन, हरेक उपभोक्ताहरू आफूले किन्ने सामानप्रति सचेत हुनुपर्छ र त्यो सचेतता सबैमा जरुरी छ भन्ने पनि कुरा पनि आजको छलफलबाट हामीले निष्कर्ष निकाल्यौँ लाग्छ मलाई। आजको यो छलफल हेरेर यहाँहरू पनि लाभान्वित हुनुभयो होला, फेरि अर्को प्रसङ्गमा अर्को व्यक्तिसँग जोडिने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। हस्त नमस्कार।